म चाहिँ हिँडेँ है त हिँड्नको बाजे पनि हिँड्नुभएको बासतिर शुभयात्रा शुभयात्रा हजुर म घुम्नु कसले फुलाइदियो को हो फोन गर्ने चाहिँ नौमा 8मा फेर होला नि तार्नु नि लगाएर त्यो जेटा किटो हुन्छ त्यो किटको लगाएर छ नि पानी छैनको त अब घर बनाउँदैछ माथि गेनेको पो गेनेले सकायो भने आरती सकायो भने त अनि अरूकोमा आइपुग्दैन नि यता त लोरी फुल्छ कि बुरुरु फुल्छ त्यो टिपेर राख्नु पर्छ यतिलाई 100 रुपैयाँ प्याकेट यत्रो प्याकेटलाई 100 रुपैयाँ किन पो ओसिरो भन्छ साँच्चै ओसिरो नाखेबुङ त छैन होला त्यता त यहाँ हुनु कुखुरा काटेर तितेन छैन भने भुस ल्याउनु कतिलाई उठ्यो हिजो गएर ल्याङल्याङ गर होला नि नापेर त्यही हो आफू रिसिट बिहान फेरि दिन्छ गाडी सेलाको उमेश कार्की अनि जटिल कोखोरले लिएर राखेको घरमा अठाउँदै तिमीहरूको सुँगुरको खोर फोन चाहिँ यहाँ आँगनमा फेरि छोडिराख्नु क्या त्यो छाना माथितिर बाबा लाएर छोडिदिन्छ
लाउने अनि पियाज लाउने पर्ने चाहिँ अनि यतिकै लगाइदिनु यो के भन्नु काममा त भ्याइँदैन होला कहिले काम 11 बजी बोलाएको अहिले अब कहाँ पर काम गर्नु पर्यो त्यो दुई बोलेर त कसले गर्छ विश्वास त्यस्तो भएर बोलेर चाहिँ क्यामेरा आज सबै यो आङ्ग्लोमा दिन्छ रोजी बनाउने क्यामेरामा हो कि त्यत्र बुक लिएको छ अरे के प्रस्ताव राम्रो खालको भैँसी त्यो भैँसी बेच्ने घरमा मेरो नराख्ने होइन राम्रो राम्रो कोरालोहरू त्यसले खेप्ने क्या भैँसी भन्दा जहाँ अलिक फाइदा हुन्छ नि त मुलाको आफ्नो भैँसी हेरेर किल्याउनु अरे मैले कि अब गोरु गाई किनिदिनु राम्रो राम्रो भैँसी अरू चाहिँ बेचिदियो भन्नु पऱ्यो बरु आफैले पाल्दा फाइदा भन्ने कुरा गाई किनिँदैन किसानमाथि राख्नु अरे सामान म पक्का यो काम छोड्दिनँ भनेर चाहिँ एग्रिमेन्ट अस्ति त हो रातो आलमा माथिल्लोपट्टि 3वटा रुख छ त्यसले त पुगेको छ झन् नै टोकलले त टोकल 16वटा जति रहेछ मुखमा लगाएको चाहिँ राम्रो देखिन्छ मुखमा लगाएको छाउँदाखेरि पनि भाटा चाहिँदैन नि अलिक जानी चाहिँ मलाई सबै काट्दा खुट होगा अलिक 100 भरि त्यो मलाई चाहिँ होटलको इटमा के यस्तो के 8 रुपियाँ थियो त चिन्नु भयो त 0 रुपियाँ हो that खा अलि माग्छु भात खान सम्झ कि हो फेरि खाँदाखेरि नै अब अपच भयो किन फोन आएर यहाँ अलग अलग खाइदियो मैले त खुल्ने अरे दामीसँग गयो न खाने बेला भनेर यो कसको नम्बर नाम ल ल एक्काइस भएको पो चलाउँछ 22 भएको जो उसको उडीले हो कि के हो लाग्नु माछ त्यही पनि होइन हिजो हामीले त्यो रुबीको एउटा काली दा उखाने अमिलो
के हो चटपटे अमिलो Ayo.